परमेश्वर पिता तपाईँलाई धन्यवाद चढाउँछौँ यो सुन्दर बिहानीको निम्ति। हजुरले हाम्रो जीवनमा फेरि पनि नयाँ दिन थपिदिनु भएको छ। हामी एकदमै आनन्दित छौँ परमेश्वर पिता, तपाईँप्रति हामी धन्यवादी छौँ। जति पनि धन्यवाद तपाईँलाई चढाउँछौँ प्रभु, तपाईँको त्यो अगापे प्रेमको हाराहारीमा एक कतरा पनि छैन प्रभु। तपाईँले हामीलाई कत्रो प्रेमले प्रेम गर्नुभयो प्रभु, कि तपाईँले हाम आफ्नो एकलौटा पुत्रलाई हाम्रो निम्ति दिनुभयो। ओ परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी प्रत्येकलाई आशिष गर्नुहोस् यो दिन, यो सेवकाईमा हजुर महिमित हुनुहोस् प्रभु। पवित्र आत्माको भरिपूर्णतामा हामीलाई प्रभु तपाईँतर्फ डोराउनुहोस्। तपाईँ नै हाम्रो अल्फा र ओमेगा हुनुहुन्छ परमेश्वर, तपाईँ नै हाम्रो केन्द्र हुनुहुन्छ, तपाईँ नै हाम्रो गोठालो हुनुहुन्छ, असल गोठालो, प्रेमिलो परमेश्वर। ओ परमेश्वर, हाम्रो माझमा भएर हामीलाई डोराउनुहोस् तपाईँतर्फ। धन्यवाद प्रभु, यो सेवकाईलाई तपाईँको हातमा राख्छौँ, तपाईँको महिमा लिनुहोस् येशु प्रभुको नाउँमा, आमेन। जय मसीह प्रियहरू, मैले सुरुमै प्रार्थना गरेँ अनि यहाँहरूलाई आजको डिभोसनलमा स्वागत छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँले फेरि पनि यो दिन दिनुभएको छ, अनि यो सुनौलो अवसर हो हाम्रो निम्ति कि उहाँको वचन हेर्ने, उहाँको वचन बोल्ने, है उहाँको वचनमा हुर्कने कुराहरू हाम्रो निम्ति चाहिँ सुनौलो कुरा हो है। अनि कुनै सुनहरू भन्दा पनि बहुमूल्य कुरा चाहिँ परमेश्वरको वचनमा छ। अनि यो डिभोसनलमा हामी यो भक्तिपूर्ण सेवामा चाहिँ हामी परमेश्वरको वचन हेर्नेछौँ है। म यहाँहरूलाई फिलिपी एक अध्यायतिर लैजान चाहन्छु, अनि त्यहाँ जानुभन्दा अगाडि म त्यहाँ त्यो एउटा पृष्ठभूमिमा हामी थोरै हेर्नेछौँ। अनि यो समयमा चाहिँ पावल चाहिँ कैदमा छन् है, जेलभित्र छन्, उनी एउटा सीमित कोठामा छन्। पहिला जसरी चाहिँ खुला रूपले प्रचार गर्नु पाएको छैन, मण्डलीलाई भेट्नु पाएको छैन, परमेश्वरको वचनहरू बाँड्नु पाइरहेको छैन है। पावल चाहिँ एउटा कोठाभित्र, जेलको कोठाभित्र सीमित भएको छ। उसको सेवकाईमा है उसले प्रत्यक्ष रूपमा पहिला जसरी चाहिँ घुम्नु पाएको छैन होइन। पावल त एकदमै घुम्दै, एकदमै भ्रमण गर्दै होइन, मण्डलीहरू स्थापना गर्दै, मण्डलीहरूलाई उत्साह दिँदै हिँड्ने व्यक्ति। अनि पावल तिनै पावल जसले चाहिँ नयाँ करारमा धेरै पुस्तकहरू लेखे, तिनी आज जेलभित्र छन् यो समयमा। अनि यहाँनिर हामी बुझ्न सक्छौँ, तर पावल जेलभित्र भए पनि पावलले सेवकाई अथवा परमेश्वरको उपस्थितिमा उनी छन्, परमेश्वरको योजनाभित्र उनी छन्। त्यो त्यो परिधिले पावलको त्यो बन्धनभित्र पावल भए पनि पावलको सेवकाई अथवा पावलको सुसमाचार चाहिँ कैदमा छैन है। पावलले गर्ने सुसमाचार चाहिँ कैदमा छैन, किनकि परमेश्वरले पावलद्वारा धेरै ठाउँमा चेलाहरू बनाइसक्नु भएको थियो। अनि यो समयमा पनि पावलले चाहिँ के भन्दछ त हेर्नुहोस् त, फिलिपी एकको बाह्रमा हामी हेर्न सक्छौँ, अनि बाह्रबाट हामी पढ्दै जाउँ है। भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि ममाथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम गरेको छ। अचम्म, हेर्नुहोस् त, पावल जेलमा परेको छ अनि पावल भन्दैछ कि म जेलमा छु, म मलाई सतावट भएको छ होइन, नभएको होइन, तर यो के को निम्ति हो त, सुसमाचारको निम्ति है, झन् सुसमाचार बढ्ने कामहरू भएको छ भनेर पावलले जेलमा पर्दाखेरि पनि आफू खुसी भएको, आनन्दित भएको, परमेश्वरमा शान्तिमा भएको हामी पाउँछौँ है। अनि
परमेश्वरको सेवकाईमा कुनै बहाना छैन के हैन। अनि पावल हेर्नुस्, पावलको जीवनलाई हामी हेर्छौँ भने है, पावलको जीवन फर्केर हेर्छौँ भने हामी त्यहाँ हामी थाहा गर्न सक्छौँ पावल साउलबाट पावल कसरी भए। यहाँनिर पावल जेलमा छ, सतावटमा छ, कैदमा छ, तर पनि सुसमाचार कैदमा छैन, सेवकाई कैदमा छैन है। प्रियहरू, अहिलेको यो समयमा हामीहरू पनि एउटा परिधिभित्र छौँ होइन, लकडाउन सिल्ड होइन, जिल्लाबाट एउटा जिल्लामा जान अलिकति खुकुलो भएको छ, एउटा राष्ट्रबाट अर्को राष्ट्रमा जान त्यति नै कठिन छ नि त होइन। अस्ति भर्खरै पास्टर दाई हङकङ जाने भनेर जानुभयो तर एयरपोर्टबाट फर्कनु भयो है। यो समय हामी पनि एउटा परिधिभित्र छौँ, हामीलाई पनि घर घरमा बस्नुपर्ने अवस्थाहरू छ। तर प्रियहरू, यो समयको बावजुद पनि हामी परमेश्वरको सेवकाईमा अघि बढ्दैछौँ प्रियहरू है। हामी पहिला जसरी एउटा भवनमा छैनौँ तर पनि हामी आफ्नो आफ्नो भवनमा भिन्न भिन्नै ठाउँमा भए पनि हामी एउटै मनको भएर सेवकाई गर्दैछौँ विभिन्न माध्यमद्वारा है, इन्टरनेटको माध्यमबाट हामी चाहिँ परमेश्वरको वचनमा बढ्दैछौँ। यो चाहिँ एकदम खुसीको कुरा हो है। अनि यो समयहरूमा चाहिँ सुसमाचार महत्त्वपूर्ण छ होइन, सुसमाचार रोक्ने कुनै पनि बहाना छैन क्या है। यहाँ पावल जेलमा छ तर पनि पावलले भन्दैछ यो त झन् सुसमाचार बढ्ने काम भएको छ होइन। यसरी हामी यो परिधिमा छौँ, यो लकडाउनमा छौँ, यो कोरोनाको एकदम आक्रान्त समयमा छौँ, फेरि पनि सुसमाचार तपाईँ र मैले चाहिँ प्रचार गरिराख्नु पर्ने कुरा हो। हेर्नुहोस् है, अनि हामी जब हामी परमेश्वरको वचनमा सेवकाईमा रहन्छौँ नि तब मात्र हामीले सुसमाचार प्रचार गर्न सक्छौँ। जहाजको यात्रा गर्दाखेरि जहाजमा गडबडी भयो र इमर्जेन्सी ल्यान्ड गर्नु पऱ्यो भने त्यहाँ अक्सिजन मास्कहरू तल खस्छ है। अनि त्यो तल खसेपछि त्यो अक्सिजन मास्क चाहिँ पहिला आफूलाई लाउनु पर्छ कि होइन है। अनि त्यसपछि हामी अरूलाई चाहिँ लगाइदिन सक्छौँ, अथवा बच्चाहरूलाई वृद्धहरूलाई जसले चाहिँ लगाउन सक्दैन उनीहरूलाई अक्सिजन लगाइदिन सक्छौँ। त्यस्तै हो परमेश्वरको वचन पनि, हामी घरको अगुवाहरू है, मण्डलीको अगुवाहरू, हामी दिनदिनै परमेश्वरको वचन पहिला हामीले भरिनुपर्छ अनि हामी भरेपछि हामी भरिएर फेरि अरूलाई भर्न पोखिनुपर्छ होइन। यी कुराहरू चाहिँ महत्त्वपूर्ण छ। अनि यो कुरा नभइकन हामीले चाहिँ सेवकाईलाई चाहिँ प्रभावकारी रूपमा होइन परमेश्वरको इच्छा अनुसार चाहिँ लैजान सक्दैनौँ, हामी धिमा पर्छौँ फेरि है। अनि पावलले यहाँ चाहिँ यही भन्दछ, म कैदमा छु तर सुसमाचार कैदमा छैन, सुसमाचार त झन् वृद्धि भएको छ है। हो प्रियहरू, अहिलेको यो लकडाउन यो कोरोना कालमा नि अहिले चाहिँ इन्टरनेटमा धेरैले सुसमाचार के हो भनेर चाहिँ खोजेको रेकर्ड रहेछ कि, परमेश्वर गड होइन। अहिले चाहिँ मानिसहरूलाई एउटा चुनौती छ नि त होइन, यो सुनौ यो एकदम थ्रेटको समयमा चाहिँ मानिसहरूले परमेश्वरलाई खोज्न थाल्दछन् क्या, बुझ्न थाल्दछन् होइन। अनि अहिले इन्टरनेटमा सबैभन्दा धेरै खोजिने है परमेश्वरको बारेमा, सुसमाचारको बारेमा है, स्वर्गको बारेमा धेरै सर्च भएको हामी पाउँछौँ, यो रेकर्ड अभिलेख गरिएको छ अरे कि। हामी चाहिँ प्रभुको जनहरू यो समयलाई चाहिँ सदुपयोग गरौँ, सुसमाचार बाँड्ने मौकालाई खेर जान नदिउँ है। अनि परमेश्वरको सेवकाईमा हामी बढ्दै जाउँ, अनि हामी एक अर्कालाई पनि सेवकाई गर्दै जाउँ। आजको सेवकाईलाई म यो वचनलाई चाहिँ यहीँ स्थिर राख्छु, तर हाम्रो सेवकाई चाहिँ निरन्तर भइ नै रहन्छ। हुन्छ प्रियहरू, हामी परमेश्वरको वचनद्वारा सधैँ हामी आनन्दित हुँदै भरिँदै पोखिँदै हुन सकौँ। येशू प्रभुको नाउँमा जय मसीह।